दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तथा न्यानो नमस्कार छ। म कार्यक्रम सञ्चालक विनोद विक्रम भण्डारीको तर्फबाट। सदा चाहिँ आज पनि हामी गोरखापत्रमा प्रकाशित वस्तुका 30 प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ हाम्रा नियमित अतिथि अन्जान कालीकोटीको साथमा। हामीले पछिल्लो समय केही महिनापछि जब हाम्रो चाहिँ विजयादशमी तथा दीपावलीको जुन किसिमको बिदा भइसकेपछि हामी कार्यक्रम सञ्चालन गर्न पाएका थिएनौँ। त्यो समयमा हामी आफ्नो गाउँघरमा गएका थियौँ र त्यसपछि फर्किसकेपछि यो त्यसपछिको पहिलो एपिसोड हुनेछ र अबबाट हामी कार्यक्रमलाई नियमित रूपमा अगाडि बढाउने ग्रहण गर्दछौँ। तपाईँलाई स्वागत छ सर कार्यक्रममा। नमस्ते। आराम हुनुहुन्छ? एकदम आराम छ। तपाईँले कस्तो छ? एकदमै आराम छौँ हामी पनि। पछिल्लो समय हामी धेरै समयको ग्याप पछि हामी चाहिँ कार्यक्रममा आएका छौँ, फेरि आफ्नो काममा फर्किएका छौँ। तपाईँलाई कस्तो महसुस भइरहेको छ? एकदम खुसी लागिरहेको। लामो समयपछि हामीले भिडियो बनाउन पाएका छौँ र तपाईँको साथ सहयोग मिलेको छ। लामो समय तपाईँ घर जानुभयो, घर गइसकेपछि समय परिस्थितिले गर्दा तपाईँ अब यता काठमाडौँ फेरि प्रस्थान हुनुभएको छ। अब हाम्रो कार्यक्रम नियमित रूपमा अगाडि चल्नेछ। दैनिक बुधबार हप्ताको एकपटक आउने बुधबारको वस्तुगत क्वेसन भन्ने अब हामीले एउटा भिडियो नै अब अनिवार्य राख्नेछ भन्ने आश गरेको छु। यसको लागि तपाईँले एकदम सपोर्ट गर्नुभयो, धन्यवाद तपाईँ। पक्कै पनि अब हामी नियमित आउने प्रयास गरिन्छौँ। हामीसँग जम्मा 30वटा प्रश्न हुनेछन्। योभन्दा अघिल्ला एपिसोडहरूमा यहाँले प्रत्येक प्रश्नको जवाब दिएर रेकर्ड कायम पनि गर्नुभएको थियो। आशा छ आज पनि त्यो रेकर्डलाई पुनः कायम गर्नुहुनेछ। वस्तुगत 30 प्रश्नको पहिलो नम्बरमा यहाँलाई यस प्रकारले आउँछ। प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसङ्घ महासभाले नेपाललाई कहिलेसम्म अल्पविकसितबाट मध्य स्तरको विकासशील देशका रूपमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ? सन् 2026 सालसम्म त्यसले चाहिँ गरेको छ, लक्ष्य लिएको छ र घोषणा गरिसकेको छ। यससँगै बङ्गलादेश र लाओस पनि त्यो चाहिँ स्तर उन्नति हुने चाहिँ गरेको छ, निर्णय गरेको छ। पक्कै पनि सही जवाफ दिनुभएको छ। प्रश्न नम्बर 2मा जान्छौँ हामी। प्रश्न नम्बर 2मा अस्टिम्की पर्व कुन जातिमा प्रचलनमा रहेको छ? यो थारू जातिमा रहेको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 3मा जान्छौँ हामी। द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र बरम शमशेरको नेतृत्वमा पठाएको थियो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 4मा जान्छौँ हामी। नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? विक्रम सम्वत 1961 साल माघसम्म थियो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 5मा जान्छौँ हामी। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? निर्वाचित हुने प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपाती निर्वाचन प्रणाली अवलम्बन गरिएको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 6मा जान्छौँ हामी। नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? 1 सदनात्मक हुने व्यवस्था छ र सङ्घीय चाहिँ व्यवस्था चाहिँ 2 सदनात्मक रहेको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 7मा जान्छौँ हामी। नेपाली भाषाका प्रथम कवि कसले मानिन्छ? सुवानन्द दासले मानिन्छ। सही जवाफ आएको छ। त्यसै गरी प्रश्न नम्बर 8मा जान्छौँ हामी। रसुवाको गोसाइँकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरेको हो? यो शिलान्यासको उद्घाटन सुरुवात चाहिँ कहिले गरिँदा विक्रम सम्वत 2076 साल मङ्सिर 4 गते गरियो। यो चीन सरकारको सँग सम्झौता गरेको चाहिँ विक्रम सम्वत 2076 साल वैशाख 29 गते चाहिँ सम्झौतामा चाहिँ हस्ताक्षर गरिएको थियो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 9मा जान्छौँ हामी। FTTH को पूरा रूप के हो? यसको पूरा रूप फाइबर टु द होम। यो नेपाल टेलिकमले विक्रम सम्वत 2076 साल भदौ 23 गते चाहिँ यो उद्घाटन चाहिँ गरेर रूपन्देहीबाट जिल्लाबाट चाहिँ सुरुवात भएको यसको। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 10मा जान्छौँ हामी। प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? यो काठमाडौँमा रहेको छ। यो सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 11मा जान्छौँ हामी। कर्णाली प्रदेशलाई सहयोगी पेशी सडक मानवमुक्त घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2076 साल माघ 4 गते घोषणा गरिएको थियो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 12मा जान्छौँ हामी।
चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरेको थियो? सन् 1929 सालमा प्रदान गरियो। पहिलो पटक यो कुन चलचित्रलाई प्रदान गरियो भन्दा विङ्स चलचित्रलाई प्रदान गरियो। अहिलेसम्म सर्वाधिक 2टा चाहिँ चलचित्रले पाएका छन् र 11 पटक प्राप्त गरेका छन्। 2टा चलचित्र एउटा ठ्याक्कै 2टा चलचित्र पाएका छन् अहिलेसम्म। सही जवाब दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा जान्छौँ हामी। नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा लागेको हो? कागजी मुद्रा विक्रम 2002 असोज 1 गते ल्याइएको थियो, जुन प्रधानमन्त्री जुद्ध शमशेर र राजा त्रिभुवन हुनुहुन्थ्यो। पहिलो पटक सदरी मुलुकी खानाबाट यी चाहिँ नोट चाहिँ निष्कासन गरिएको कागजका रु 5, 10 र 100 का नोट पहिलो पटक प्रकाशित गरिएको थियो, जसको त्यो नोटमा कसको सिग्नेचर थियो भन्दाखेरि त्यतिखेर खजान्ची जनकराजको चाहिँ हस्ताक्षर चाहिँ थियो। सही जवाब दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा जान्छौँ हामी। आन्तरिक राजस्व विभागले केन्द्रीय विजयक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम 2074 साल मङ्सिर 1 गतेबाट यो चाहिँ विजयक प्रणाली चाहिँ आन्तरिक राजस्व विभागले चाहिँ सुरुवात गरेको छ। यो सही जवाब दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 15 मा जान्छौँ हामी। नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा रहेको छ। यसको परिसरमा चाहिँ छ। सही जवाब दिनुभएको छ। हामीले यस सेसनको जम्मा 30 प्रश्नको 15 प्रश्नहरू सोधिरहँदाखेरि यहाँले यो सेसनको हाफमा आइरहँदाखेरि 15 प्रश्नको सही जवाब दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 16 मा जान्छौँ हामी। नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? विक्रम 2073 साल मङ्सिर 22 गते गरिएको थियो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 17 मा जान्छौँ हामी। नेपालको कुन ठाउँमा अटो भिलेज भएको छ? बुटोलमा रहेको छ अटो भिलेज। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 18 मा जान्छौँ हामी। बुद्ध थीम पार्क कुन देशमा निर्माण गरेको? यो श्रीलङ्का देशमा चाहिँ पार्क चाहिँ निर्माण गरिएको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 19 मा जान्छौँ हामी। यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्छ? नाम्जा भन्ज्याङ मुगु जिल्लामा रहेको छ। सही जवाब दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 20 मा जान्छौँ हामी। गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? यो गुह्येश्वरी काठमाडौँमै रहेको छ। सही जवाब दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 21 मा जान्छौँ हामी। नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? नेपालमा 83 प्रजातिका सर्प पाइन्छन्। सही जवाब। सबैभन्दा अन्तिम पटक शुक्लफाट हाँस्री निकुञ्जमा पाइएको थियो। जुन सर्प रहेको छ अन्तिम पटक भेटिएको सर्प लडुवा लहरे चाहिँ सर्प नाम चाहिँ लडुवा लहरे सर्प चाहिँ रहेको छ। सही जवाब दिनुभएको छ उडुवा लहरे है। उडुवा लहरे। त्यसै गरी प्रश्न नम्बर 22 मा जान्छौँ हामी। विश्वमा क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? यो अमेरिकाबाट सुरुवात भएको थियो पहिलो पटक। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 23 मा जान्छौँ हामी। वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? आंशिक वा पूर्ण रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्रलाई वन भनिन्छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 24 मा जान्छौँ हामी। नेपालको कुन ठाउँमा हाब्रे रेड पान्डा प्रचलन केन्द्र रहेको छ? यो इलाममा रहेको छ। सही जवाब दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 25 मा जान्छौँ हामी। अन्डा पार्ने स्तनधारी जीव कुन हो? प्लाटिपस हो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 26 मा जान्छौँ हामी। काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको शुभारम्भ कहिले भएको हो? यो प्रधानमन्त्री केपी शर्मा ओली भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट भएको थियो। विक्रम 2076 साल फागुन 5 गते उद्घाटन चाहिँ भएको थियो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 27 मा जान्छौँ हामी। नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? पर्यटन बोर्डको स्थापना विक्रम 2055 साल पुस 16 गते भएको थियो। पर्यटन मन्त्रालयको स्थापना हेर्ने हो भने विक्रम 2033 साल फागुन 12 गते भएको थियो। सही जवाफ दिनुभएको छ। र हामीले जम्मा 30वटा प्रश्न भनेका थियौँ, तर यो पटकको गोर्खापत्रमा चाहिँ हामीलाई प्राप्त भएको प्रश्नहरू चाहिँ 27वटा रहेछ। त्यसमा तपाईँले सबै प्रश्नहरूको जवाफ सही दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। एकदम हजुरलाई पनि एकदम धन्यवाद छ। यो भिडियो बनाउन तपाईँले सहयोग गरिदिनु भएकोमा र जुन मसँग भएको एउटा क्षमता छ यो क्षमतालाई बाहिर ल्याइदिनु भएको छ होइन। यो एउटा जुन मैले नै एउटा आफ्नो च्यानल खोलेर यो भिडियो राख्न पाएको छु
जबकि अबको 5 वर्षपछि को इतिहास मेरो एउटा जुन सपना छ त्यो सपना पुरा भएपछि यो भिडियो मेरो एउटा जीवनको यथार्थ वास्तविक कहानी बन्नेछ र तपाईँको चाहिँ जुन साथ सपोर्ट छ मेरो एउटा इतिहास राखिदिनु हुनेछ भन्ने मलाई एकदम पूर्ण रूपमा आशा छ। पक्कै पनि तपाईँले जुन इच्छा मनस्थिति, तपाईँमा जुन किसिमको एउटा प्यासन छ, जुन तरिकाले तपाईँ लोकसेवा आयोगको तयारीमा जुट्नु भएको छ विगत केही वर्षदेखि, तपाईँको जुन किसिमको सपना छ नेपालको प्रशासनिक क्षेत्रमा छिरेर देशको सेवा गर्ने तपाईँको जुन किसिमको एउटा चाहिँ लक्ष्य उद्देश्य छ, त्यो लक्ष्य उद्देश्य चाँडै नै पुरा होस्। मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। र कार्यक्रममा आइदिनु भयो, एकदमै मजाको कार्यक्रम पनि भयो, एकदमै रमाइलो कार्यक्रम भयो। धेरै लामो समयपछिको अन्तरालपछि हामी नाताले हामी दाजुभाइ पनि हौँ। एकदमै राम्रो कार्यक्रम भयो, आजलाई एउटा सुरुवात भयो, फेरि अर्को सुरुवात भएको छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। हस्, नमस्कार। हस्, नमस्ते तपाईँलाई पनि। दर्शकबिन, आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ, अर्को हप्ता भेट्ने बाचा गर्दै आजलाई भने हामी छुट्टिन्छौँ। हस्, नमस्कार।